साथीहरु डीएसएल राउटरलाई वायरलेस वाईफाई रेन्ज एक्सटेन्स कसरी गराउने यस विषयमा म भिडियो लिएर आएको छु। नमस्ते, म राजेश, तपाईहरुले आजको भिडियोमा म स्वागत गर्न चाहन्छु। रेन्ज एक्सटेन्स भनेको अब हामी मेन राउटरनिर हुँदाखेरि त हामीले केही प्रब्लम हुँदैन, नेटवर्कको एकदम फुल टावर पनि आउँछ, नेट पनि मजाले चलिरहेको हुन्छ। तर हामी मेन राउटरबाट अलिक पर जाँदाखेरि, अर्को कोठामा जाँदाखेरि हाम्रो नेटवर्कले प्रब्लम गर्न थाल्छ, हामीहरूको फुल टावर आउँदैन, कम रेन्ज आउँछ। त्यो कम रेन्जलाई फुल गर्नको लागि अर्को राउटर राखेर यसमा मेन राउटरबाट वायर नजोडिकन त्यो कम रेन्जलाई फुल रेन्ज बनाउनेलाई नै रेन्ज एक्सटेन्ज भनिन्छ। यो भिडियो तपाईँहरूलाई धेरै नै सहयोग गर्नेछ, कृपया यसलाई अन्तसम्म हेरिदिनु होला। मसँग दुईवटा राउटर छ, एउटा एफटिपी लिङ्क, टिपी लिङ्क भयो, टिपी लिङ्क बक्स हेर्न सक्नुहुन्छ, अर्को यो डिजिकमको, डिजिकमको छ। फर्स्ट म तपाईँहरूलाई यो टिपी लिङ्कको सेटिङ गरेर देखाउँछु। यो टिपी लिङ्क ट्रिपल एन्टेना, तिनवटा एन्टेना छ यो। यसको मोडेल नम्बर तपाईँको यसमा आयो 450 एमबिपिएसको रहेछ यो स्पिड, र यसको मोडेल नम्बर TLWR941HP मोडेल नम्बर यहाँ छ, हेर्न सक्नुहुन्छ। टिपी लिङ्कको हो यो, टिपी लिङ्कको सेटिङ यसमा जुन सेटिङ गर्छु म, यो टिपी लिङ्कको अर्को मोडेलमा पनि त्यही सेटिङ गर्न सक्नुहुन्छ। त फर्स्टमा यसलाई पावर जोडौँ, यसमा पावर दिउँ, पावर जोडेर यहाँ पावर बटन छ, पावरलाई अन गरौँ, अन भइरहेछ यो। यदि तपाईँहरूको यो राउटर फ्रेस छ भने यसलाई रिसेट गर्नु परेन, यदि पहिले युज गरिसक्नु भएको छ भने यसलाई एकचोटि रिसेट गरिदिनु होला। यसको यहाँ रिसेट भनेर लेखिएको हुन्छ, यहाँ रिसेट हुन्छ। यसलाई एउटा मसिनो पिनले, यस्तो पिनले 5-7 सेकेन्डसम्म थिचिरह्यो भने यो रिसेट हुन्छ। रिसेट भएपछि यो सबै बत्ती बल्छ अनि निलिन्छ अनि फेरि रिस्टार्ट हुन्छ। यो रिसेट गरेर सेटिङ गर्नुभयो भने राम्रो हुन्छ। यदि नयाँ राउटर छ भने त यो रिसेट गर्नु परेन। अब यसमा पावर अन भइसक्यो, त्यसपछि तपाईँलाई चाहिन्छ एउटा यो ल्यान्ड केबल। यो प्रायः सबै राउटरहरूमा दिन्छ, अब सँगै नै आउँछ यो ल्यान्ड केबललाई। अब यहाँ हेर्नुहोस्, हामीले यो ल्यान्ड केबल यो पहेँलो कलरको इथरनेटमा जोड्नुपर्छ, इथरनेट लेखेको छ, यो निलो भनेको इन्टरनेट। अब यसलाई हामी इथरनेटमा जोड्छौँ। यो कुन 4 पोर्ट हुन्छ, यो कुनैमा जोड्दा नि हुन्छ, खासै फरक पर्दैन। 1, 2, 3, 4 कुनैमा कनेक्ट गर्दा नि हुन्छ, हामीले 1 कनेक्ट गऱ्यौँ। यो इन्टरनेट पोर्ट यो अहिले आवश्यक छैन हामीहरूलाई रेन्ज एक्सटेन्ड गराउनको लागि। अब यहाँ यति गरिसकेपछि हामीहरू यसलाई ल्यापटपमा प्लग गरौँ। ल्यापटपमा प्लग गर्दाखेरि हाम्रो यो अब यहाँ यसरी ल्यापटपमा र राउटरमा कनेक्ट भयो। अब त्यसपछि ल्यापटपमा सेटिङ, अब यो ल्यान्ड केबल ल्यापटपमा प्लग इन गरिसकेपछि हामी यहाँ नेटवर्कमा जान्छौँ। यो ओपन भयो, यो तपाईँको यदि वायरलेस अर्को कुनै कनेक्ट छ भने वाइफाई त्यसलाई डिस्कनेक्ट गरिदिनु होला, मेरो डिस्कनेक्ट गरिसकेको छु। त्यसपछि यहाँ हेर्नुहोस्, टिपी लिङ्क राउटर कनेक्ट भइसकेको छ, नो इन्टरनेट। यो ल्यान्ड कनेक्ट भएपछि यस्तो लोगो आउँछ तपाईँको, यो कनेक्ट भइसकेको छ। अब हामी यसलाई ब्राउज गर्नको लागि कुनै पनि ब्राउजरको ओपन गर्न सक्नुहुन्छ, इन्टरनेट एक्सप्लोरर, गुगल क्रोम, जुन ब्राउजर पनि गर्न सक्नुहुन्छ। म गुगल क्रोमबाट गरेर देखाउँदैछु हजुरहरूलाई। अब यहाँ राउटरको आइपी एड्रेस हाल्नुपर्ने हुन्छ। अब यहाँ राउटरको आइपी एड्रेस के राख्ने त सबै मान्छेहरूलाई त थाहा हुँदैन। यसको आइपी एड्रेस प्रायः अरू राउटरहरूमा पछाडि लेखिएको हुन्छ, 192.168.1.0.1.1.0 यस्तो लास्टमा हुन्छ। तर अहिलेको कतिपय राउटरहरूमा पछाडि आइपी एड्रेस लेखिएको हुँदैन, त्यस अवस्थामा के गर्ने त? अब त्यो आइपी एड्रेस पत्ता लगाउनुको लागि हामी फेरि नेटवर्कमा जाउँ। अब यो कनेक्ट नेटवर्कमा डबल क्लिक गरौँ, त्यसपछि एउटा यो सेटिङ पेज ओपन हुन्छ। अब यसमा हामी चेन्ज एडप्टर अप्सनमा जाउँ।
अब यहाँ हाम्रो कनेक्ट इथरनेट कनेक्ट को देखाइरा छ। यहाँ हामी राइट क्लिक गरेर स्टेटस मा जाऊ। अब यहाँ डिटेल मा गएपछि यहाँ सबै आईपी एड्रेसहरु तपाईलाई शो गर्छ। अब राउटरको आईपी एड्रेस कुन हो पत्ता लगाउनको लागि डिफल्ट गेटवे लेखेको छ यो राउटरको आईपी एड्रेस हुन्छ। यसको आईपी एड्रेस 192.168.0.1 छ। अब यो आईपी एड्रेस लाई हामी ब्राउज गर्छौं। यहाँ गएर 192.168.0.1 भनेपछि यो आयो। इन्टर गरौँ। अब राउटर को पेज हाम्रो ओपन भयो। अब हेर्नुस् यसमा प्लिज क्रिएट एन एडमिनिस्ट्रेटर पासवर्ड टू म्यानेज योर वायरलेस राउटर। यहाँ हाम्रो पासवर्ड आफैले क्रिएट गर्नुपर्ने हुन्छ, तर अर्को प्राय राउटरहरूमा युजर नेम र पासवर्ड भनेर आउँछ। त्यसमा युजर नेममा एडमिन र पासवर्डमा पनि एडमिन राखेर लगइन गर्न सकिन्छ। यदि त्यो भएन भने त्यसको पछाडि युजर नेम र पासवर्ड लेखेको हुन्छ, त्यो राखेर लगइन गर्नुपर्ने हुन्छ। तर यो राउटरमा हाम्रो आफैले पासवर्ड पहिले सेट गरेर लगइन गर्नुपर्ने हुन्छ। यो अघि मैले रिसेट गरेको भएर यस्तो भएको, अर्कोचोटि लगइन गर्दा एउटै पासवर्ड हाल्दा हुन्छ। अब यहाँ म एडमिन नै राख्छु पासवर्ड पनि। अब लगइन गरौँ। ल यो लगइन भइसकेपछि यस्तो पेज ओपन हुन्छ। अब हामी यसलाई रेन्ज एक्सटेन्ज बनाउनको लागि मोडमा जान्छौँ। यहाँ मोडमा जाउँ। त्यसपछि अब यहाँ छ एक्सेस पोइन्ट राउटर रेन्ज एक्सटेन्ड। अब यसलाई हामीले रेन्ज एक्सटेन्ड गर्नुपर्ने हो, त्योबाट रेन्ज एक्सटेन्डमा गएर हामी सेभ गर्छौँ। यसलाई यस गर्छौँ। अब यो रिबुट हुन्छ। अब यो रिबुट भएपछि एकछिन टाइम लाग्छ। यो अब यो रिस्टार्ट भएर फेरि हाम्रो पेज यो लगइन भइसक्यो। अब यहाँ हामीले अघि राखेको पासवर्ड फेरि हालेर लगइन गरौँ। ए यसलाई निवर गरिदिँदा नि हुन्छ। अब यो हाम्रो राउटर रेन्ज एक्सटेन्ड मोडमा भइसक्यो। अब हेर्नु हाम्रो यहाँ नेट चलेको छैन, अहिले इन्टरनेटमा क्रस छ राउटर र यो रेन्ज एक्सटेन्डर। यो राउटर हाम्रो रेन्ज एक्सटेन्डर मोडमा भइसकेको छ। अब यहाँ सेटिङ गरौँ। यहाँनिर अब हाम्रो कनेक्ट टु नेटवर्क एक्सटेन्ड नेटवर्क। अब पहिला हामी एक्सटेन्ड नेटवर्कमा गएर अब यो राउटरको एसएसआइडी के राख्ने त, हाम्रो मेन राउटरको एसएसआइडी त छँदैछ। अब यो राउटरको एसएसआइडी पनि राख्न सक्नुहुन्छ। त्यसलाई सर्च गरेर त्यस यसको पासवर्ड हालेर नेट चलाउन सक्नुहुनेछ तपाईँ। र अब यसको एसएसआइडीमा टिपी लिङ्क राख्छु। अब यसलाई हिडन गर्ने कि नगर्ने यो तपाईँले आफ्नो इच्छाले गर्न सक्नुहुनेछ। अब म टिपी लिङ्क राखेर यसलाई सेभ गरिदिएँ। अब हामी नेटवर्कमा जान्छौँ। त्यसपछि अब कनेक्ट टु गिगाहर्ज नेटवर्क। अब यहाँ हामी वायरलेस स्क्यान गर्छौँ। यहाँ वायरलेस स्क्यान गर्दाखेरि हाम्रो एसएसआइडी देख्नुपर्ने हुन्छ। अब यहाँ एसएसआइडी सर्च गरेर आफ्नो जस्तै मेरो सिएमसिसी हो, यहाँ गएर म चुजमा गएर अब यहाँ आफ्नो एसएसआइडी भयो। यहाँ चाहिँ पासवर्ड, अब मेन राउटरको पासवर्ड के छ त्यही पासवर्ड यहाँ राख्नुपर्ने हुन्छ। यहाँ मेरो पासवर्ड राख्छु। पासवर्ड राखिसकेपछि अब तपाईँहरूले यहाँ सेभ गरिदिनु। सेभ गरेपछि यहाँ सेभ भनेर आउनुपर्ने हुन्छ। सेभ भनेर आयो। त्यसपछि अब यसलाई फ्रेस गरौँ। यो मेन आउटरबाट यसमा नेट एक्सेस गर्नको लागि 3-5 मिनटसम्म लाग्छ यसले नेट फाल्नको लागि। अहिले यो सेटिङ बस्नको लागि टाइम लाग्छ 3-5 मिनट्स मिनिमम लाग्छ। अहिले हेर्नुहोस् यहाँ हाम्रो नेट चलेको छैन,
केवल कनेक्ट छ, नो इन्टरनेट भनिरहेको छ, र हाम्रो यो राउटरमा एसएसआइडी हालेको यो टिपी लिङ्क पनि सुरु गरिरहेको छ। पहिले यहाँ केबलबाट यसको नेट चल्नुपर्ने हुन्छ, राउटरबाट ल्यापटपमा जोडेको केबलको यो यसमा पहिले नेट चल्नुपर्ने हुन्छ। यो एक्सेस गर्नलाई अलिक टाइम लिन्छ। तपाईँको राउटरमा नि नेटको बत्ती ब्लिङ्क गरिरहेको हुन्छ, त्यो नेटको बत्ती बल्यो भने तपाईँको नेट चाहिँ यो राउटरले पनि नेट तपाईँको फाल्न थाल्छ। ल हेर्नुहोस् यहाँ नेट आइसक्यो। अब हेरौँ यहाँ गुगल ओपन गरेर गुगल पनि ओपन भइसक्यो, हाम्रो नेट एक्सेस भइसकेको कुरा छ। यहाँ हेरौँ अब हाम्रो सिएमसिसी फ्री कनेक्ट कनेक्सन भइसकेको कुरा छ। यहाँ केबलबाटै कनेक्सन छ, यो राउटरबाट ल्यापटपमा केबलबाट कनेक्सन गरिएको छ, तर नेम चाहिँ सिएमसिसी आइसक्यो, मेन राउटरको नेम आइसक्यो। केबलबाट राउटरबाट ल्यापटपमा हाल्दाखेरि कनेक्ट भयो, चल्यो। अब हामी यो यसको वाइफाईबाट कनेक्ट गरेर चलाउँछौँ, यसबाट नेट चल्नुपर्ने हुन्छ। अब म यो सिएमसिसीलाई राउटरबाट डिस्कनेक्ट गरिदिन्छु। डिस्कनेक्ट गरिदिएँ मैले, अब यो ल्यापटपमा मैले राउटर कनेक्ट गरेको छैन। अब अहिले सेटिङ गरेको एसएसआइडीलाई म कनेक्ट गरेर नेट चलाउँछु। यहाँ पासवर्ड चाहिँ तपाईँको मेन राउटरको पासवर्ड जे छ त्यही राख्नुपर्ने हुन्छ। अब पासवर्ड हालेर नेक्स्ट गरौँ। यहाँ कनेक्ट भएर यो वाइफाईबाट नेट चल्नुपर्ने हुन्छ। कनेक्ट हुँदैछ, भेरिफाई गर्दैछ। ल हामी यहाँ कनेक्ट भइसक्यो, हाम्रो टिपी लिङ्क यो हामीले एसएसआइडी हालेछौँ, कनेक्टेड। अब नेट चलेको छ कि छैन यो चेक गरौँ। यहाँ रिफ्रेस गरौँ, चल्यो। हेर्नुभयो यसरी हाम्रो अहिले हामीले सेटिङ गरेको राउटरको एसएसआइडीले नै चल्यो, र हाम्रो पुरानो यो मेन राउटरको सिएमसिसी मेन राउटर सिएमसिसीले नै चल्यो। यसको रेन्ज अब हेर्नुहोस् हाम्रो थोरै देखाइरहेको छ, यो मेन राउटर हो। अहिले हामीले सेटिङ गरेको राउटर यो टिपी लिङ्क, यसमा फुल टावर फुल नेटवर्क देखाइरहेको छ। सेटिङ भइसकेपछि हाम्रो यो राउटरमा ल्याङको केबल झिक्दैछु, अब यो केबलको केही काम छैन। अब यहाँ हेर्नुहोस्, अब यो पावरको बत्ती, यो वाइफाईको बत्ती र यो हाम्रो नेटको बत्ती ब्लिङ गरिरहेछ। यो तिनटै बल्नुपर्ने हुन्छ, यो बलेपछि हाम्रो नेट एक्सेस गरिरहेछ। अब म डिजिकम राउटरमा सेटिङ गरेर यो चाहिँ डिजिकमको राउटर मोडल नम्बर 300 एमबिएसको रहेछ। यो मोडल नम्बर M342T। अब यसलाई हामीले रेन्ज एक्सटेन्ड गरेर हेर्छौँ, यसलाई पनि अघिको जस्तै ल्यान केबल कनेक्ट गर्छ, र यसमा चाहिँ अब पोर्ट चाहिँ यस्तो हुन्छ, एउटै कलरको दिएको छ। यसमा ल्यान 1, ल्यान 2, ल्यान 3, ल्यान 4 अहिलेको त्यसमा पहेँलो थियो हाम्रो इथरनेट लेखेको, तर यसमा ल्यान लेखिएको छ। वान छ यो पोर्ट, वानमा चाहिँ यो हामीलाई चाहिँदैन, त्यसमा चाहिँ इन्टरनेट लेखिएको छ। हामीले हाल्ने ल्यान पोर्टमा हो, ल्यानको कुनै पनि पोर्टमा हाल्दा हुन्छ, 1, 2, 3, 4 कुनै पनि पोर्टमा हाल्दा हुन्छ। त्यसपछि यो पनि राउटर यदि युज गरिएको छ भने तपाईँहरूले रिसेट गरेर गर्दा राम्रो हुन्छ। यसमा पनि रिसेटको लागि यसमा चाहिँ यो स्विच दिएको छ, यसमा किनको आवश्यकता पर्दैन, यति चाहिँ रिसेट गर्न सक्नुहुन्छ। यसलाई पनि अहिलेको जस्तै वायर कनेक्ट गरेर यहाँ सेटिङ गर्न सक्नुहुन्छ। यसमा अब प्लगइन ल्यान्ड केबल प्लगइन गरिसकेपछि ल्यापटपमा हेरौँ यसलाई, यसमा नि हाम्रो ल्यान्ड केबल प्लग भइसकेको छ। यहाँ नेटवर्क नो इन्टरनेट भन्दैछ। अब
यसलाई हामी सेटिङ गर्नलाई ब्राउजरमा गएर यसको आइपी एड्रेस राख्नुपर्छ. अब यसको आइपी एड्रेस कि त तपाईँले राउटरको पछाडि हेरेर राख्नु पऱ्यो, कि त अघि भनेको जस्तै हामी यहाँ गएर माई नेटवर्कमा डबल क्लिक गर्ने, यहाँ चेन्ज एडाप्टर अप्सनमा जाने, त्यसपछि इथरनेटमा राइट क्लिक गर्ने, स्टेटसमा जाने, यहाँ डिटेलमा गएपछि यहाँ हाम्रो आइपी एड्रेस हो सबै सो गर्छ. ल हेर्नुहोस् यहाँ यसको आइपी एड्रेस अर्कै रहेको छ, 192.168.10.1. यसको आइपी फरक रहेछ अघिको भन्दा. अब यो हामीले आइपी राख्नुपर्ने हुन्छ यहाँ 192.168.10.1. यसलाई इन्टर गरौँ. अब यहाँ यो पनि फरक रहेछ, युजर नेमको पासवर्ड भन्नु. अब युजर नेममा एडमिन पासवर्ड भने एडमिन नै राख्ने, यदि एडमिन राखेर भएन भने राउटरको पछाडि पासवर्ड लेखिएको हुन्छ, त्यो पासवर्ड राखेर हामी लगइन गर्न सक्छौँ. राखेर यसलाई लगइन गरौँ. यो लगइन पेज ओपन भइसक्यो डिजिकमको. अब यो अघिको टिपी लिङ्कको भन्दा एकदमै फरक छ यसको सेटअप. अब हामी वायरलेसमा जान्छौँ. वायरलेसमा गएर अब यसको एसएसआइडी हामीले के सो गराउने त, मेन राउटरको त छँदैछ, अब त्यही राउटरको वाइफाई समाएर यसले फाल्ने हो, त यसको वाइफाईको नेम के राख्ने त, यसको म डिजिकमै राखिदिन्छु. अब पासवर्डमा गएर सिक्युरिटीमा गएर तल यहाँ जाने, यहाँ पासवर्ड राख्ने, अप्लाई गर्ने, यहाँ पासवर्ड सेट भइसक्यो. अब त्यसपछि हामी यहाँ वायरलेस रिपिटरमा जाने. अब वायरलेस रिपिटरमा आएपछि यहाँ हामी रिपिटर इनेबल गर्छौँ. अब एसएसआइडीलाई यहाँ हामी सर्च गर्छौँ, यो सर्च गर्दैछ, अलिक केही सेकेन्ड टाइम लिन्छ. ल हेर्नुहोस् यो सर्च गरेको टेबल आइसक्यो हाम्रो इमेल. अब यसमा चाहिँ म अर्कै वाइफाई अहिले कनेक्ट गर्छु. अघि हामी सिएमसिसी फ्री गरेको थियौँ, अहिले चाहिँ म भायानेट गर्छु कनेक्ट. ल हेर्नुहोस् भायानेट कनेक्ट गर्छु. अब यो भएन, अब यहाँ चाहिँ पासवर्ड, यो पासवर्ड चाहिँ अब हामीहरूले मेन राउटरको जुन पासवर्ड छ त्यही पासवर्ड राख्नुपर्छ. पासवर्ड राखेर मैले अब यसलाई अप्लाई गर्ने, फिनिस गरौँ. अब यो सेटअप हुनलाई 3-5 मिनट्स, मिनिमम 3 मिनट्स जति लिन्छ. एकछिन कुद्नुपर्ने हुन्छ, राउटर रिस्टार्ट भएर हाम्रो स्टार्ट हुन्छ, त्यसपछि यसमा हाम्रो नेट एक्सेस गर्छ. अब एकचोटि हामी यो ल्यान केबललाई राउटरबाट झिकेर फेरि प्लग इन गर्छौँ राउटरमा. अब प्लग इन हुँदैछ. ल हेर्नुहोस् यो कनेक्ट भइसक्यो. अब हाम्रो मेन राउटरकै नेम यहाँ भाइनेट 45240 यो तारबाट कनेक्ट गरियो हाम्रो राउटरबाट ल्यापटपमा. अब हामी यो डिजिकम नेम राखेको एसएसआइडीबाट कनेक्ट गरेर पहिले यो तारबाट नेट चलाएर हेर्छौँ. हामी यहाँ गुगल ब्राउज गरौँ. ल हेर्नुहोस् यहाँ हाम्रो गुगल ब्राउज भइसकेको छ, वायरबाट हाम्रो नेट चलिएको छ, वायर कनेक्टबाट. अब हामी यो वायरलाई डिस्कनेक्ट गरेर डिजिकम वाइफाईलाई कनेक्ट गरेर नेट चलाइरहेछौँ. अब यहाँ हामी पासवर्ड हाल्छौँ. डिजिकम कनेक्टेड, अब यसबाट नेट हामी चलाइरहेछौँ. हेर्नुहोस् हाम्रो नेट मजाले चलिएको छ. यदि तपाईँहरूको घरमा पनि वाइफाई रेन्जको समस्या छ भने यसरी नै सेटअप गरेर वाइफाईको मजा लिन सक्नुहुनेछ. वाइफाई राउटरनिरै बस्नु पर्दैन, कोठा कोठामा बसेर तपाईँहरू आफ्नो इन्टरनेट ब्राउज गर्न सक्नुहुनेछ. हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र यो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला. धन्यवाद.